नलेऊ पार्थका तर बिरमा हुन यो ठिका कमजोरी छोडा मनको उठाउ रण सुखा तिम्रा सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अबाच्या धेरै बोक्ने छन् त्योभन्दा बढी दुःख के जिते हारे नाफानी सुख दुःख बराबरी सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी पापी भन्दा पनि व्रत छ भने पनि आखिर ज्ञानरूपी ढुङ्गाले नै तराउला पर सागर ओम रे राम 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 रे हरे ओम रे कृष्ण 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 हरे हरे ओम रे राम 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 हरे हरे ओम रे कृष्ण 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 हरे हरे।